हेलो गाइज गुड मर्निङ सबैजनालाई बिहानैको मर्निङ भन्न चाहन्छु। आजको मौसम चाहिँ काठमाडौँमा यस्तो छ गाइज। तपाईहरुको गाउँतिर कस्तो छ कमेन्ट गर्नु होला हैन। हाम्रो चाहिँ बिहानै मौसम काठमाडौँमा यस्तो छ, पानी पर्ला र चिसो छ गाइज हैन। टक्क हामी चाहिँ यतैतिर छौं, यस्तै छौं हैन। टक्क हैन दोस्त आउ न आज गुड मर्निङ भन्दिउँ सबैजनालाई। पापा हैन पापा पापा ए भ्लग बनाउन लाग्दैन पापा झुरालाई पापा हैन अहिले टक्क बच्चाहरु यार। ल गाइज ल यस्तै है मौसम, पानी पर्न लाग्छ बिहान टक्क। हाम्रो भ्लगमा सबैजना वेलकम छ गाइज हैन। टक्क पैसा कमाइ